नमस्कार साथीहरु, यस युट्युब च्यानल यसएस टेक नेपालमा यहाँहरुलाई हार्दिक स्वागत छ। सो फेरि पनि भोलिबाट अर्को एउटा उत्कृष्ट कम्पनीले आफ्नो आइपीओ चाहिँ निष्कासन गर्ने भएको छ। सो भोलि यानि कि जेठ 18 गतेबाट रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले आफ्नो आइपीओ चाहिँ निष्कासन गर्ने भएको छ। सो साथीहरु, अहिलेको समयमा चाहिँ आइपीओ जेनरल पब्लिकको लागि नखुलेको धेरै लामो समय भइसकेको थियो। सो अब भने भोलिबाट जेठ 18 गतेबाट रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि यानि कि हामी जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ। सो यस कम्पनीको आइपिओमा हामी सबैजनाले आवेदन दिन पाइन्छ। सो साथीहरू, हामीले कति किताको लागि यस कम्पनीको आइपिओमा आवेदन दिने, खासमा यस कम्पनीले कति किता आइपिओ चाहिँ निष्कासन गरेको छ र यस कम्पनीको आइपिओ चाहिँ कतिजनालाई पर्छ र यो रावा इनर्जी डेभलपमेन्ट लिमिटेड कस्तो खालको कम्पनी हो र यस कम्पनीको आइपिओ चाहिँ हामीलाई पर्यो भने हामीले कति जति नाफा कमाउन सकिन्छ, यस्ता सम्पूर्ण विषयमा केन्द्रित रहेर तपाईँहरूलाई आजको यस भिडियोमा एकदमै डिटेलमा जानकारी दिनेछु। सो आजको यस भिडियो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका सेयर बजारसँग सम्बन्धित भिडियोहरू मैले तपाईँहरूलाई डे टु डे अपडेट गराइराख्नेछु। सो त्यसको लागि हाम्रो युट्युब च्यानल यसएस टेक नेपाललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला र साथीहरू, भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया ठाउँ पनि उल्लेख गर्न नबिर्सनुहोला, जसले गर्दा कुन कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दो रहेछ भन्ने जानकारी हामीलाई प्राप्त हुन्छ। र साथीहरू, अब नै हामी कति पनि ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू, मैले तपाईँलाई बताइहालेँ, भोलिबाट यानि कि जेठ 18 गतेबाट रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले चाहिँ साथीहरू आयोजना प्रभावित क्षेत्रका चाहिँ स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ र अब भने हामी सर्वसाधारण लगानीकर्ताहरू यानि कि हामी जेनरल पब्लिकको लागि यस कम्पनी रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ र कति किता यसले चाहिँ निष्कासन गर्दैछ र हामीले चाहिँ कति किताको लागि आवेदन दिने, यो विषयमा थोरै छलफल गरौँ है त। सो यस कम्पनीले साथीहरू जारी पुँजीको चाहिँ 28 करोड रुपियाँको 30% हुन आउने 8 करोड 40 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 8,40,000 कित्तामध्ये 56,000 कित्ता वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि र 2,80,000 कित्ता भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो र यसमध्ये 67,670 कित्ता सेयर भने बाँडफाँड गरिसकेको थियो र 1,92,330 कित्ता सेयर भने बाँकी रहेको थियो र सर्वसाधारण लगानीकर्ताहरूलाई निष्कासन गर्ने सेयरमा सो सेयर थप गरी कुल 6,96,330 कित्ता सेयर निष्कासनमा ल्याउन लागेको छ र निष्कासन गरिने कुल सेयरमध्ये 15,076 कित्ता सेयर भने कर्मचारीहरूको लागि छुट्याएको छ र 37,616 कित्ता भने सामग्री लगानी कोषहरूको लागि बाँडफाँड गरिसकेको छ र लगानीकर्ताहरूले यानि कि हामी जेनरल पब्लिकले बाँकी रहेको 6,53,667 कित्ता सेयरको लागि आवेदन दिन पाइन्छ। सो साथीहरू, यसले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ सेयर निष्कासन गर्दैछ, आइपिओ निष्कासन गर्दैछ। सो यस कम्पनीको आइपिओमा चाहिँ हामीले 10 कित्ता भर्यो भने हामीले लगानी गर्नुपर्ने भनेको मात्र 1,000 रुपियाँ रहन्छ। सो साथीहरू, यसले चाहिँ 6,43,667 कित्ता सेयरको लागि आवेदन खुलाएको छ हामी जेनरल पब्लिकको लागि। सो यस कम्पनीको आइपिओ चाहिँ त्यस्तै 60,000 भाग्यमान साथीहरूलाई चाहिँ पर्नेवाला छ। सो सबैजनाले आइपिओ भर्न नसुटाउनुहोला र सबैजनालाई यस कम्पनीको आइपिओ परोस् भन्न चाहन्छु। सबैजनालाई अल द बेस्ट। र साथीहरू, यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यो पनि डिस्कस गरिहालौँ र यस कम्पनीको आइपिओ चाहिँ हामीले कहिलेसम्म भर्न पाइन्छ, यो विषयमा पनि थोरै छलफल गरिहालौँ। सो यस रावा इनर्जी डेभलपमेन्ट लिमिटेडको आइपिओमा साथीहरू न्यूनतम हामीले 10 किताको लागि आवेदन दिनै पर्ने हुन्छ र बढीमा यानि कि अधिकतममा 10,000 कित्ताको लागि आवेदन दिन सकिनेछ। तर साथीहरू, तपाईँले 10 किताभन्दा बढी आवेदन दिइराख्नु पर्दैन, तपाईँले मात्र 10 किताको लागि आवेदन दिनुभयो भने प्राप्त हुन्छ। किनभने साथीहरू, यस कम्पनीको आइपिओ परेको केही दिनमा नै ओभर सब्सक्रिप्सन भइहाल्छ, जसले गर्दा हामीलाई पछि आइपिओ गोलापर्थाबाट बाँडफाँड हुँदाखेरि पर्ने भनेको मात्र 10 किता रहन्छ। सो धेरै कित्ता तपाईँले चाहिँ आवेदन दिएर आफ्नो पैसा चाहिँ होल्ड नगर्नुहोला, तपाईँले मात्र 10 किताको लागि आवेदन दिनुभयो भने पर्याप्त हुन्छ। सो त्यहाँभन्दा बढी तपाईँले आवेदन दिइराख्नु पर्दैन, तपाईँले मात्र 10 किताको लागि आवेदन दिनुहोला।
र कहिलेसम्म हामीले चाहिँ आवेदन दिन पाइन्छ यो विषयमा पनि छलफल गरौँ। सो यस कम्पनीको आइपिओ भोलि जेठ 18 गतेबाट जेठ 22 गतेसम्मको लागि चाहिँ खुल्दैछ। सो तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा जेठ 22 गतेभित्रमा चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। सो तपाईँले जेठ 18 गतेबाट जेठ 22 गतेभित्रमा चाहिँ जुनसुकै समयमा आइपिओ भर्दा पनि फरक पर्दैन, तपाईँले जुनसुकै समयमा आइपिओ भरे पनि केही फरक पर्दैन, मात्र तपाईँले तोकिएको मिति र तोकिएको टाइमभित्र चाहिँ आइपिओ भर्नुपर्ने हुन्छ। सो यसले चाहिँ आइपिओ पर्ने नपर्नेमा चाहिँ कुनै पनि निर्धारण गर्दैन। धेरै साथीहरूले चाहिँ प्रश्न गर्नुहुन्छ कुन समयमा आइपिओ भर्दा पर्ने सम्भावना बढिरहन्छ, तर त्यस्तो केही पनि हुँदैन साथीहरू, मात्र तपाईँले तोकिएको म्यादभित्रमा चाहिँ आइपिओ भर्नुपर्छ, तपाईँले जुनसुकै समयमा आइपिओ भरे पनि फरक पर्दैन। यदि तपाईँको भाग्य छ भने चाहिँ तपाईँलाई आइपिओ चाहिँ अवश्य नै पर्छ। र यही भिडियो मार्फत सबैजनालाई आइपिओ परोस् भन्न चाहन्छु, सबैजनालाई अल द बेस्ट। र यसै गरी अर्को कुरा गरौँ साथीहरू, यस कम्पनीको आइपिओ निशासनको लागि चाहिँ गराएको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर NPBB ईश्वर रेटिङ प्रदान गरेको छ र यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। र यसै गरी यस कम्पनीले चाहिँ निर्माण गरिरहेको, यानि कि निर्माण गरेर पनि सञ्चालन गरिरहेको 3 MW माथिल्लो रावाखोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 64.65 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत भने 21.55 करोड रुपियाँ रहेको छ। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भने 8.89 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भने 24.55 वर्ष रहेको छ। र आयोजनाको विद्युत उत्पादन अनुमति 29 वर्ष 11 महिना बाँकी रहेको छ र कम्पनीले 2077 असोज 14 गतेदेखि व्यापारिक विद्युत उत्पादन गरिरहेको छ। यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो किनभने हामीले यस्तो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदैछौँ। सो यसले चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ राम्रो लगानी गर्दै आएको छ र आशा गरौँ पछिको दिनमा पनि यसले त्यही अनुसारको मुनाफा चाहिँ कमाउँदै जाओस्। र यस कम्पनीको सेयर निशासन तथा बिक्री प्रबन्धको काम चाहिँ प्रभु क्यापिटल लिमिटेडले गरिरहेको छ र हामी जेनरल पब्लिक यानि कि हामी सर्वसाधारण लगानीकर्ताहरूले नेपाल धितपत्र बोर्डबाट अनुमति लिई आसवा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आसवा प्रणाली मार्फत आवेदन दिन सक्नेछ। तपाईँले साथीहरू मेरो सेयरको चाहिँ अनलाइन एप्लिकेसन प्रयोग गरेर अथवा CDSC को अफिसियल वेबसाइटमा गएर पनि तपाईँले मजालेसँग आवेदन दिन सक्नुहुनेछ र अहिलेसम्म पनि तपाईँले आफ्नो फ्यामिली मेम्बरको बाबा मम्मीको दाई दिदीको डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट बनाउनु भएको छैन भने तुरन्त खाता खोलिहाल्नुहोला र सबैको खाताबाट तपाईँले आइपिओ भर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई एक न एकजनाको आइपिओ पर्ने चान्स चाहिँ बढिरहन्छ। सो आजको लागि चाहिँ यति नै साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै खालका सेयर बजारसँग सम्बन्धित नयाँ तथा जानकारीमूलक भिडियोहरू मैले तपाईँहरूलाई निरन्तर रूपमा डे टु डे अपडेट गराइराख्नेछु। सो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउनुहोला। सो हामीले अपलोड गरेको यस्तै खालका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। र साथीहरू, यहाँले भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।